मित्रहरू, आज हामीले समसामयिक प्रश्न उत्तर लिएर आएका छौँ। यदि लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। समसामयिक प्रश्न उत्तर जुनसुकै परीक्षामा पनि 2 वटा प्रश्न 3 वटा प्रश्नहरू सोध्ने गर्दछ। तपाईँको शिक्षक सेवा आयोग, लोक सेवा आयोग, विभिन्न प्रकारका भ्याकेन्सीहरूमा पनि यो समसामयिक प्रश्न सोध्ने गर्दछ। त्यसकारण आज हामीले तपाईँलाई सहजता होस् भनेर समसामयिक प्रश्न उत्तर लिएर आएका छौँ। लाइभ कसले हेर्दै हुनुहुन्छ कृपया मी भनेर कमेन्ट गर्नुहोला। सुरु गरौँ नवीनतम सामान्य ज्ञान प्रश्न उत्तर। सन् 2021 जुलाई 23देखि अगस्त 8सम्म जापानको राजधानी टोकियोमा आयोजना भएको 32औं ओलम्पिक खेलकुदमा नेपालका तर्फबाट कुन कुन खेलमा कुन कुन खेलाडीले सहभागिता जनाएका छन्? 4 खेलमा 5 जना खेलाडी सहभागी भएका थिए। पौडीमा गौरिका सिंह, एलेक्स शाह, जुडोमा सोनिया भट्ट, त्यसैगरी सुटिङमा कल्पना परिवार, त्यसैगरी एथलेटिक्समा सरस्वती चौधरी। अर्को प्रश्न छ, युरोकप 2020 को उपाधि कुन राष्ट्रले प्राप्त गर्यो? यदि जान्नु भएको छ भने कमेन्ट गर्नुहोला। यसको सही एन्सर चाहिँ इटाली। अर्को प्रश्न रहेको छ, युरोकप 2020 को उपाधि कुन राष्ट्रले प्राप्त गर्यो? इटाली। यो भइसक्यो। युरोकप 2020 को सर्वश्रेष्ठ खेलाडी को घोषित भए? यसको सही एन्सर छ जियानलुइगी डोन्नरुम्बा। अर्को प्रश्न रहेको छ, युरोकप 2020 को मस्कटको नाम के राखिएको थियो? एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। युरोकप 2020 को मस्कटको नाम के राखिएको थियो? यसको सही एन्सर रहेको छ स्किल्जी। त्यसैगरी अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतको परमादेश अनुसार शेरबहादुर देउवा 5औं पटक नेपालको प्रधानमन्त्री कहिले बनेका हुन् भनेको छ। कहिले बन्नुभएको रहेछ भन्दा विक्रम सम्वत 2078 असार 29 गते उनी नेपालका 43औं प्रधानमन्त्री हुन्। नेपालका 43औं प्रधानमन्त्री शेरबहादुर देउवा विक्रम सम्वत 2078 असार 29 गते प्रधानमन्त्री बन्नुभएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतको परमादेश अनुसार शेरबहादुर देउवा वर्तमान संविधानको कुन धारा अनुसार 5 पटक प्रधानमन्त्री बनेका हुन् भनेको छ? धारा 76 को उपधारा 5 अनुसार बन्नुभएको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर कहिले भएको हो भनेको छ? विक्रम सम्वत 2078 असार 28 गते। 28 गते चाहिँ यो बदर भयो यो प्रतिनिधि सभाबाट है। त्यसपछि 29 गते चाहिँ शेरबहादुर देउवा नियुक्ति हुनुभएको थियो प्रधानमन्त्रीमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? नेपालमा नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? 2078 जेठ 9 गते। 2078 9 जेठ गते नेपालमा नागरिकता सम्बन्धी पहिलो अध्यादेश संशोधन भएको थियो। यसैगरी हामीसँग अर्को प्रश्न रहेको, संयुक्त राष्ट्र सङ्घको महासचिवमा एन्टोनिया गुटेरस दोस्रो कार्यकालका लागि पुनः कहिले निर्वाचित भएका हुन्? सन् 2021 जुन 18 सुरक्षा परिषदको सिफारिसमा 75औं महासभाबाट निर्वाचित भएका हुन्। हामीसँग अर्को प्रश्न रहेको छ,
नेपालसँग दैत्य सम्बन्ध भएको 171औं राष्ट्र सिएरा लियोन हो भने नेपाल र सिएरा लियोन बीच कहिले दैत्य सम्बन्ध कायम भएको हो? यसको सही उत्तर रहेको छ सन् 2021 जुन 29। अर्को, मास्कलाई अनिवार्य रूपमा हटाउने पहिलो युरोपेली देश कुन हो? मास्कलाई अनिवार्य रूपमा हटाउने पहिलो युरोपेली देश कुन हो? इटाली। अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2078 असार 9 गते सम्पन्न विक्रम सम्वत 2078 असार 9 गते सम्पन्न नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम हुने कवि को हुन्? 2078 असार 9 गते नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम हुने कवि है कविता राई हुन् भने भोजपुरकी कविता राईले चाहिँ प्रथम भएकी थिइन्। भोजपुरकी कविता राईको कविताको शीर्षक देशको नक्सा भन्ने थियो। विक्रम सम्वत 2078 को आदिकवि भानुभक्त पुरस्कार कसलाई प्रदान गरियो? विक्रम सम्वत 2078 को आदिकवि भानुभक्त पुरस्कार ज्ञानमणि नेपाललाई प्रदान गरिएको थियो। पुरस्कारको राशि रहेको छ 1,25,000 थियो। अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2078 वैशाख 11 गते काठमाडौँको त्रिवी कीर्तिपुरमा सम्पन्न बजाज पल्सर त्रिकोणात्मक 20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कुन देशले जित्यो? नेपालले जितेको थियो। फाइनलमा नेदरल्यान्डलाई 124 रनले पराजित गरेको थियो वैशाख 11 गते। वैशाख 11 गते चाहिँ त्यो धरहराको उद्घाटन पनि भएको थियो, त्यो पनि सम्झिनु होला है। 2078 वैशाख 11 गते। अर्को प्रश्न रहेको छ सन् 2021 अप्रिल 24 नेपालको त्रिवी क्रिकेट मैदानमा सम्पन्न बजाज पल्सर त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालका कुन खेलाडीले आफ्नो डेब्युमै म्यान अफ द सिरिज घोषित भएका थिए? कुशल बुर्तेल। यो गेम हेर्न चाहिँ म लाइभ गएको थिएँ है। अर्को प्रश्न रहेको छ अर्ना गणना 2021 अनुसार हाल नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ? अर्नाको सङ्ख्या है यो 2 वर्षमा अर्ना गणना गर्ने चलन छ। अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्नाको सङ्ख्या रहेको छ? अर्ना भन्दा बित्तिकै 498 सम्झिनु होला र अर्को सोध्न सक्छ गैडा भनेर। गैडा चाहिँ त हाम्रो स्थानीय तह रहेको छ नि कति रहेको छ? 753 752 54 कति छ? अर्नाको सङ्ख्या 498 अनि त्यसपछि गैडाको सङ्ख्या नि सम्झिनु होला। त्यसपछि हामी अर्को प्रश्नमा रहेका छौँ अमेरिकी राष्ट्रपति जो बाइडेनले अहिलेसम्म आफ्नो सम्पूर्ण अमेरिकी फौजलाई अफगानिस्तानबाट फर्काउन घोषणा गरेका छन्। कहिले गरेका रहेछन् भन्दा सन् 2021 सेप्टेम्बर 11 है। अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्ने नेपालको पहिलो महिला कुन हुन्? अन्नपूर्ण प्रथम हिमाल आरोहण गर्ने नेपालको पहिलो नेपाली महिला अन्नपूर्ण है पूर्णिमा श्रेष्ठ रहेकी छिन् जुन 2078 वैशाख 3 गते चाहिँ सफल आरोहण गरेकी थिइन्। त्यसै गरी अर्को प्रश्न रहेको छ अमेरिकी चर्चित म्याग्निज फोर्सद्वारा सन् 2021 अप्रिल 7 सार्वजनिक विश्वका धनाढ्यको सूचीमा प्रथम स्थानमा धनाढ्य कम्पनीका मालिक जेफ बेजोस रहेका छन् भने
दोस्रो स्थानमा कुन धनाढ्य रहेका छन्? एलन मस्क त धेरै धनी मान्छे हुन् अनि त्यो त तपाईँलाई चिन्नुहुन्छ होला, जुन चन्द्रमामा पनि अब बस्ती बसाल्ने भनेर लागि परेका व्यक्ति दोस्रो धनी रहेका छन्। नेपालमा कोभिड-19 कारण एकै दिन सर्वाधिक 225 जनाको निधन कहिले भएको थियो? 2078 वैशाख 27 गते चाहिँ एकै दिन सर्वाधिक मृत्यु 225 जना भएको थियो, वैशाख 27 गते है, 2078 वैशाख 27 गते। त्यसै गरी अर्को प्रश्नमा आइसकेका छौँ हामी। विक्रम सम्वत 2077 चैत्र 9 गतेदेखि 28 गतेसम्म गरिएको गैँडा गणना अनुसार हाल नेपालमा एकसिङे गैँडाको सङ्ख्या कति रहेको छ? गैँडा है, हामी अर्ना पढेको थियौँ 498। त्यसपछि हामी अहिले गैँडाको कुरा गर्न गइरहेका छौँ। गैँडा भनेको हाम्रो स्थानीय तह, नेपालको स्थानीय तह भनेर कति छ? 753 छ भने गैँडाको 1 घटाउनु होला, 752 रहेको छ। 4 राष्ट्रिय निकुञ्जमा मात्र पाइने गैँडा सबैभन्दा धेरै गैँडा चितवन राष्ट्रिय निकुञ्जमा 694वटा रहेका छन्, 694। बाँकीहरू रहेका चाहिँ अरू 4वटा राष्ट्रिय निकुञ्जमा रहेका छन् है। अर्को प्रश्नमा आइसकेका छौँ हामी। नेपाल सरकार र नेकपा विप्लव समूह बीच 3 बुँदे सहमति कहिले भएको थियो? यो भनेको केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भएको कुरा हो। नेपाल सरकार र नेकपा विप्लव समूह बीच 3 बुँदे सहमति कहिले भएको थियो? 2077 फागुन 20 गते, 2077 फागुन 20 गते है। चितवन माडीको अयोध्यापुरीमा राम, सीता र लक्ष्मणको मूर्तिलाई राम नवमीको साइट पारेर कहिले प्राण प्रतिष्ठान गरिएको हो? 2078 वैशाख 8 गते गरिएको थियो। सन् 2021 अप्रिल 22मा मनाइएको 21औं विश्व पृथ्वी दिवसको नारा के थियो? 21औं विश्व पृथ्वी दिवसको नारा है, सन् 2021 अप्रिल 22मा मनाइएको 21औं पृथ्वी दिवस, अरू नसम्झने 21औं पृथ्वी दिवसको नारा के थियो भनेर सोध्न सक्छ। यसको सही एन्सर रहेको छ रिस्टोर्स आवर अर्थ। त्यसै गरी अर्को प्रश्न रहेको छ। नेपालसँग कूटनीतिक सम्बन्ध भएको 159औं राष्ट्र, अहिले 171 भइसकेर અહીં हामीले पढिसकेका थियौँ होइन। 169औं राष्ट्र क्यारेबियन मुलुक डोमिनिका हो भने उक्त राष्ट्रसँग नेपालको कूटनैतिक सम्बन्ध कहिले भएको थियो? सन् 2021 अप्रिल 30मा भएको थियो। गोल्डेन भोइस अफ नेपाल भनेर चिनिने नेपालका प्रसिद्ध गायक प्रेमध्वज प्रधानको 85 वर्षको उमेरमा कहिले निधन भयो? गोल्डेन भोइस अफ नेपाल भनेर कसलाई चिनिँदो रहेछ? प्रेमध्वज प्रधान। गोल्डेन भोइस अफ नेपाल भनेर प्रेमध्वज प्रधानलाई चिनिन्छ। उनको 85औं वर्षमा कहिले निधन भएको थियो भन्दा विक्रम सम्वत 2078 वैशाख 23 गते निधन भएको थियो, 78 वैशाख 23 गते है। अर्को प्रश्न रहेको छ। विख्यात भनेको प्रसिद्ध आरोही कामेरिता शेर्पाले विख्यात आरोही कामेरिता शेर्पाले विश्व सर्वोच्च शिखर सगरमाथा सर्वाधिक 25औं पटक कहिले आरोहण गरेकी हुन्? विख्यात आरोही कामेरिता शेर्पाले विश्व सर्वोच्च शिखर सगरमाथा सर्वाधिक 25औं पटक कहिले आरोहण गरेका हुन् भनेको छ विक्रम सम्वत 2078 वैशाख 24 गते है। प्रेमध्वजको 23 गते मृत्यु भएको थियो। उनले चाहिँ 24 गते सफल सगरमाथा आरोहण गरेका हुन्। अर्को प्रश्न। बहराइनका राजकुमार शेख मोहम्मद अल खलिफाले विश्वको सर्वोच्च शिखर कहिले आरोहण गरेका हुन्? सन् 2011 मे 11मा। विक्रम सम्वत 2078 वैशाख 28, 2021 सुनिमा 2011 भएको रहेछ, टाइपिङ मिस्टेक हो है। सन् 2021 अप्रिल 25मा वितरण गरिएको 93औं ओस्कर अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ नोम्याडल्यान्ड।
2020मा चाहिँ ओस्कर अवार्ड चाहिँ प्यारासाइट भन्नेले प्राप्त गरेको थियो। यसै चलचित्रबाट चिनिया नागरिक कोही झाओले उत्कृष्ट निर्देशकका अवार्ड प्राप्त गरेका थिए भनेको छ। अर्को प्रश्न रहेको छ 2021 मे 17मा अमेरिकाको फ्लोरिडामा भएको 69औँ मिस युनिभर्स र मिस वर्ल्ड फरक हुन्छ है। 2021को उपाधि कुन देशकी कुन सुन्दरीले जितिन् भनेको छ। इन्डियाकी मेजा मेक्सिकोले जितेका थिइन्। 26 वर्षीय इन्ड्रिया पेसाले सफ्टवेयर इन्जिनियर हुन्। विक्रम सम्वत 2078 वैशाख 3 गते नेपालको पहिलो खोप सुनिश्चित तथा दिगोपन जिल्लाका रूपमा कुन जिल्ला घोषित भयो। विक्रम सम्वत 2078 वैशाख 3 गते नेपालको पहिलो खोप सुनिश्चित तथा दिगोपन जिल्लाका रूपमा कुन जिल्ला घोषित भयो भनेको छ। डोटी जिल्ला चाहिँ घोषित भएको हो। अर्को प्रश्न रहेको छ रुसले उत्पादन गरेको कोरोना विरुद्धको रमेप स्पुटनिक भीलाई नेपालले कहिले अनुमति दिएको हो। विक्रम सम्वत 2078 वैशाख 7 गते है। दोस्रो लहरको कोरोना आउँदा नेपालमा कोभिड विरुद्धको दोस्रो खोप कार्यक्रम कहिलेबाट सुरु गरिएको भनेको छ। विक्रम सम्वत 2078 वैशाख 7 गतिबाटै हामी दोस्रो लहरको होइन कोभिड नेपाल कोभिड विरुद्धको दोस्रो खोप कार्यक्रम 2078 वैशाख 7 गते चाहिँ सुरु गरिएको थियो। अर्को प्रश्न विक्रम सम्वत 2078को जेठ 25 गतेदेखि असार 7 गतेसम्म गर्ने मानिएको राष्ट्रिय जनगणना 2078 स्थगित गरिएको घोषणा कहिले भएको थियो। मेरो सहभागिता भन्ने कार्यक्रम थियो नि त। जनगणना 2078 कहिले स्थगित भयो भन्दा 2078 वैशाख 20 गते 2078 वैशाख 20 गते जेठ 25 गतेदेखि असार 7 गतेसम्म हुने भन्ने कुरा थियो। त्यो स्थगित भएको 2078 वैशाख 20 गतेदेखि स्थगित भएको थियो है। मेरो जनगणना मेरो सहभागिता भन्ने कार्यक्रम थियो। केपी ओली शर्मा तेस्रो पटक नेपालको 38औँ प्रधानमन्त्रीको रूपमा कहिले नियुक्ति हुनुभएको थियो। जस्तै पौष 5 गते विघटन गरेर 5 होइन 5 कि 7 रे 5 होला विघटन गरेर फेरि 2078 वैशाख 30 गते भोलिपल्ट शपथ लिएका भनेको छ। नेपालका वरिष्ठ गायक प्रेमध्वज प्रधानको 85 वर्षको उमेरमा कहिले निधन भएको थियो। अगाडि चाहिँ पढेको 2078 वैशाख 23 गते 2078 वैशाख 24 गते चाहिँ कामेरिता शेर्पा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। WHOले सन् 2021 मे 10मा कोरोनाका नयाँ भेरिएन्टलाई के नाम दिएको छ। भेरिएन्ट अफ कन्सर्न तीव्र सङ्क्रमण गराउन सक्ने शरीरको एन्टिबडीलाई छल्न सक्ने परीक्षणमा समस्या ल्याउने भ्याक्सिनको प्रभावकारिता घटाइदिने भनेको छ। पूर्व प्रहरी महानिरीक्षक खड्गजित बराल पूर्व प्रहरी निरीक्षक खड्गजित बरालको 93को वर्षमा कहिले निधन भएको थियो भनेको छ। 2078 जेठ 5 गते। बागमती प्रदेशमा 2078 साल वैशाख 6 गते भएको राष्ट्रिय सभा उपनिर्वाचनमा को विजय भए भनेको छ। डाक्टर खिमलाल देवकोटा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो पटक संसद विघटन कहिले गरिन् भनेको छ। विक्रम सम्वत 2078 जेठ 8 गते 2078 जेठ 8 गते चाहिँ विघटन गरेकी हुन्। अर्को प्रश्न रहेको छ नेपालमा कोरोनाको पहिलो लहर कति दिनसम्म चल्यो। 309 दिनसम्म चलेको थियो। नेपालमा कोरोनाको पहिलो लहर कति दिनसम्म चल्यो। 309 दिनसम्म चलेको थियो। नेपालमा कोरोनाको पहिलो लहर कति दिनसम्म चलेको थियो।
309 दिनसम्म चलेको थियो। 2077 वैशाख 26 गतेदेखि फागुन 28 गतेसम्म यस कोरोनाको पहिलो लहरमा 3012 जनाको निधन भएको थियो। 3012 को निधन भएको थियो। इजरायल र प्यालेस्टाइन बीच 11 दिनको बमबारी पश्चात कहिले युद्धविराम भएको थियो? 2021 मे 21 मा बमबारी युद्ध रोकिएको थियो। अर्को प्रश्न मित्रहरू, हाम्रो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला है। हामी प्रत्येक यस्तै गरेर नयाँ नयाँ अपडेट साथै अन्य भ्याकेन्सीहरू यस च्यानलमा राख्छौँ है। लुकासँग हामीसँग जोडिनु होला होइन। र यो भिडियोलाई लाइक गरिदिनु होला। लाइक गर्दा तपाईँको पैसा खर्च हुन्न। अनि सेयर गरिदिनु होला। अर्को प्रश्न रहेको छ, सन् 2021 मे 23 मा 25 घन्टा 5 मिनटमा सगरमाथा सबैभन्दा कम समयमा आरोहण गर्ने महिला आरोही है को हुन् भनेको छ? हङकङकी साङ यी हङ। इन्डियन भेरिएन्ट B1617.2 भारतको महाराष्ट्रमा पहिलो पटक कहिले देखिएको थियो भनेको छ? 2020 अक्टोबर 5 मा प्रधानमन्त्रीको नेतृत्वमा 2078 साल जेठ 10 गते CCMC कोभिड-19 क्रिसिस म्यानेजमेन्ट सेन्टरको प्रमुखमा कसलाई नियुक्त गरेको थियो भनेको छ? पूर्वरथी बालानन्द पौडेल बालानन्दलाई नियुक्त गरेको थियो। जलवायु परिवर्तन विरुद्धको अभियन्ता 43 वर्षीय PK शर्मा, KP शर्मा भन्नुहोला, PK शर्मा र उनका 17 वर्षीय छोरा सोनाम शेर्पाले बाबु छोरा एकैसाथ सगरमाथा कहिले आरोहण गरेका हुन्? विक्रम सम्वत 2078 जेठ 10 गते। उनीहरू ताप्लेजुङ मैवार खोला गाउँपालिका 4 का बासिन्दाहरू हुन् भनेको छ। नेपालसँग कूटनीतिक सम्बन्ध भएको 170औं राष्ट्र गाम्बिया भने नेपाल र गाम्बिया बीच कूटनीतिक सम्बन्ध कहिले भएको थियो? 2071 मे 24 मा भएको थियो। विक्रम सम्वत 2078 जेठ 10 गते केन्द्रीय युनिफाइड अस्पताल वीर अस्पतालको प्रशासकीय प्रमुखमा कसलाई नियुक्त गरिएको छ भनेको छ? प्राचार्य डाक्टर जागेश्वर गौतम है। अर्को रहेको छ, कोरोना भाइरस सङ्क्रमण भएपछि 100% नै घातक हुने भेरिएन्टलाई विश्व स्वास्थ्य सङ्गठनले के नाम दिएको छ भनेको छ? भेरिएन्ट अफ हाई कन्सिक्वेन्सेस भनेको छ। अर्को प्रश्न, भारवहनका लागि नेपाली रेलवे वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौता कहिले सहमति भएको हो? 2078 असार 25 गते। भक्ति थापालाई नेपालको 17औं राष्ट्रिय विभूति भनी नेपाल सरकारले कहिले घोषणा गरेको हो? KP शर्मा ओली हुँदै हो। विक्रम सम्वत 2078 असार 24 गते देउथलका अङ्ग्रेज सेनासँग लड्दा 73 वर्षको उमेरमा यिनले वीरगति प्राप्त गरेका थिए है। भक्ति थापालाई नेपालको 17औं राष्ट्रिय विभूति भनेर घोषणा गरेको थियो विक्रम सम्वत 2078 असार 14 गते। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2021 को सगरमाथा पुरस्कार कुन प्रख्यात आरोहीलाई प्रदान गरिएको थियो? कामेरिता शेर्पा भनेको यिनले 25औं पटकभन्दा बढी सफल सगरमाथा आरोहण गरिसक्नु भएको थियो। कामेरिता शेर्पालाई यिनले विश्वको सर्वोच्च शिखर सगरमाथा सर्वाधिक अहिलेसम्म सबैभन्दा बढी चढ्ने है 25औं पटक आरोहण गरेका छन् भनेको छ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 2077 फागुन मसान्तसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या कति रहेको छ? आधारभूत खानेपानी सुविधा रहेको जनसङ्ख्या चाहिँ 91.5% रहेको छ। आर्थिक वर्ष 2077-78 मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ?
कति रहेको छ भन्दा 25.8% रहेको छ। आर्थिक वर्ष 2077-78मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान भनेको 25.8% रहेको छ। यो 25.8% त यो महाभारत पनि पर्छ है, यो सही सम्झेको कुरा। यो हालसम्मकै सबैभन्दा न्यून हो। आगामी वर्ष 2078-69को जिडिपीमा कृषिको योगदान सबैभन्दा बढी 32.7% थियो भनेको छ। सन् 2021 जुन 23देखि 13 जना भिसी प्राप्त नेपाली मध्ये, भिसी भनेको के हो कमेन्ट गर्नुहोस् त, मध्ये कुन भिसीको नाउँमा बेलायतको लन्डन सहर रेल सञ्चालनमा ल्याइएको छ भनेको छ तुलबहादुर पुन। यो रेल ग्रेट वेस्टले रेलवे कम्पनीले सञ्चालनमा ल्याएको हो भनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको 456 मेगावाटको, सम्झिनु एकदमै इम्पोर्टेन्ट प्रश्न। तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत 456 है, 456 456 मेगावाट भनेको 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन कहिले गर्नुभएको थियो भन्दा 2078 असार 21 गते है, 2078 असार 21 गते 2078 असार 21 गते उद्घाटन गर्नुभएको थियो। केही समयपछि अब राजीनामा दिएर शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री हुनुभएको थियो, त्यो तपाईँलाई थाहा भइसक्यो। अर्को कुरा रहेको छ यो माथिल्लो तामाकोसीको बारेमा। आयोजनाको कुल 6वटा युनिटमध्ये पहिलो युनिट 76 मेगावाटको विद्युत उत्पादन परीक्षण सफल हुने बित्तिकै उद्घाटन गरेका हुन्। बाँकी 5 युनिटबाट भदौभित्र परीक्षण उत्पादन गर्ने योजना भएको छ भनेको चाहिँ अलि पहिलाको कुरा हो न। अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2078 असार 23 गते पूर्ण साक्षर घोषणा भएको 54औं जिल्ला कुन हो? 2078 असार 23 गते पूर्ण साक्षर घोषणा भएको जिल्ला 54औं जिल्ला है, अछाम रहेको छ। अर्को प्रश्न आइसकेका छौँ। विक्रम सम्वत 2078 असार 23 गते पूर्ण साक्षर घोषणा भएको जिल्ला 54औं जिल्ला अछाम भनेको छ, यो पढिसक्यौँ। विक्रम सम्वत 2021 जुलाई 11मा ब्राजिलको माराकाना स्टेडियममा सम्पन्न 47औं संस्करणको कोपा अमेरिकाको उपाधि कुन राष्ट्रले जित्यो? अर्जेन्टिनाले जित्यो। फाइनलमा ब्राजिलसँग 1-0 गोलले पराजित गरेको। यस प्रतियोगितामा उत्कृष्ट खेलाडी अर्जेन्टिनाका लियोनेल मेसी र ब्राजिलका नेमार भएका थिए भनेको चाहिँ सबैले चिन्ने खेलाडी। ओल जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ इन्डेक्स 2020 अनुसार कानुनी रूपमा शासन राम्रा भएको राष्ट्रको पहिलो स्थानमा डेनमार्क रहेको छ भने 128 देशमध्ये नेपाल कुन स्थानमा रहेको छ? 61औं स्थानमा रहेको छ नेपाल। अर्को प्रश्न सन् 2021 को विम्बल्डनको पुरुष एकलको उपाधि कसले प्राप्त गरेको थियो? सर्बियाका नोभाक जोकोभिच। यो समेत गरी उनले 20वटा ग्रान्ड स्लाम जितेका छन्। अर्को प्रश्न विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक उचाइ 8848.86 मिटर 1931.7 फिट भनी नेपाल र चीनबीचले संयुक्त रूपमा कहिले सार्वजनिक गरेका थिए भनेको छ सन् 2020 डिसेम्बर 8। सन् 2020 डिसेम्बर 8। विक्रम सम्वत 2077 मङ्सिर 23 गते है। विगत 65 वर्षदेखि यसको उचाइ 8848 भनेको थियो।
29,028 फिट भनेको थियो, 29,028 फिट भनेको थियो, 29,031.7 छ। अहिले फिटमा पनि सम्झिनु पर्ने हुन्छ यसको नाम। नेपालको समुद्री पहुँच नभएको कुन जिल्लाको कुन स्थानलाई सगरमाथा उचाइ मापनको प्रारम्भिक बिन्दु मानेको थियो भनेको सिरहाको माडार। सन् 2020 को पर्सन अफ द इयर को घोषित भएका थिए? नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस भएका थिए। अर्को प्रश्न रहेको छ नेपालको पहिलो जलस्रोत नीति राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक गरियो भनेको छ? विक्रम सम्वत 2077 पौष 2 गते। यो नीतिले 7 वटा उद्देश्य तय गरेको छ भनेको छ। 2077 पौष 2 गते। नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको थियो? सन् 2019 सेप्टेम्बर 30। हवाई सम्झौता गर्ने अस्ट्रेलिया 40औं राष्ट्र हो। अस्ट्रेलिया 40औं राष्ट्र हवाई सम्झौता गर्ने है। युएनडिपीद्वारा प्रकाशित मानव विकास प्रतिवेदन 2020 अनुसार नेपाल कुन स्थानमा भएको छ? 142औं स्थानमा। प्राप्त सङ्ख्या चाहिँ 702 रहेको छ। मित्रहरू, यस्तै हामी समसामयिक प्रश्न उत्तर अनि अन्य भ्याकेन्सीहरू, अन्य नोटिसहरू ल्याएर यस च्यानलमा राख्छौँ। कृपया अन्त्यसम्म हेर्ने व्यक्ति को हुनुहुन्छ कृपया मी भनेर लेख्नुहोला र हाम्रो प्रश्न उत्तर कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला र थप केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला र म आजको भिडियोबाट बिदा हुन्छु। लाइभ प्रश्न उत्तर पनि लिएर आउनेछौँ। त्यस कारणले तपाईँलाई कस्तो भिडियो आवश्यक परेको छ, कुन सम्बन्धी भिडियो बनाउँदा तपाईँलाई एकदमै फाइदा हुन्छ त्यो कमेन्ट गर्नुहोस्। म त्यो अनुसार भिडियो बनाएर तपाईँलाई अपलोड गरिदिनेछु र अन्त्यसम्म हेर्ने व्यक्तिले मी भनेर कमेन्ट गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस् र शुभ सपनी र सबैभन्दा आफ्नो कर्ममा, आफ्नो मेहनतमा चाहिँ निरन्तरता दिनुहोला। हामी च्याट गरेर केही फाइदा छैन है। पढ्नको लागि कोसिस गर्नुहोला। धन्यवाद।